दर्शकवृन्द नमस्कार। आज एउटा छुट्टै प्रसङ्गबाट उपस्थिति भएका छौँ। पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित सिद्धबाबा मन्दिरमा फुल तार्ने एकादशीमा कसरी त्यो फुल तार्ने काम गरिन्छ, तोरण तारिन्छ र त्यो तारिने तोरणलाई कसरी निर्माण गरिन्छ त भन्ने सम्बन्धमा यो भिडियो रहनेछ। अन्तिमसम्म हेर्नु होला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला। जय सिद्धबाबा। यहाँ यो दृश्य हेर्नु होला। हरिबोधिनी एकादशी कार्तिक महिनाको शुक्ल पक्षको एकादशीलाई हरिबोधिनी एकादशी, देवोत्थानी एकादशी, त्यसै गरी फुल तार्ने एकादशी भनेर पनि जनजिब्रोमा बोल्ने गरिन्छ। र यो हामी सनातनी धर्मावलम्बीहरूका विभिन्न चाडपर्वहरू विभिन्न तरिकाबाट मनाउने क्रममा यो एकादशी विशेष गरेर नेपालका विभिन्न नद नदीहरूमा तोरण तारेर पनि मनाउने गरिन्छ। सोही अन्तर्गत पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित सिद्धबाबा मन्दिरमा पनि तोरण तार्नका निम्ति यहाँ तोरण बाट्ने काम भइरहेको छ। यो परापूर्व कालदेखि नै चलिआएको एउटा प्रचलन हो र बाबियो खरलाई काटेर सुकाएर बाबियो खरको तोरण बाट्ने गरिन्छ। यसरी तोरण बाटेर नजिकै रहेको तिलोत्तमा गङ्गामा सिद्धबाबा मन्दिरदेखि आरपार गरेर तोरण बाँधिसकेपछि आफ्ना मनोकांक्षा पूर्ण हुन्छन् भनेर धेरै भक्तजनहरूले पनि यो कार्यमा सरिक हुन कति यही आएर यही मन्दिरमा बाट्न लागिएका तोरणमा सरिक हुनुहुन्छ भने कति भक्तजनहरूले आफूहरूले लिएर आएर पनि तोरण तार्ने काम गर्नुहुन्छ। यहाँहरूलाई पनि त्यो इच्छा भयो भने यो कार्यमा सहभागी हुन सक्नुहुन्छ। विशेष गरेर तिहार पछि लगत्तै पञ्चमी तिथिका दिनमा खरलाई काटिन्छ र त्यो पञ्चमीमा काटिएको खरलाई षष्ठी र सप्तमी 2 दिन खरलाई सुकाइन्छ। यसरी राम्रोसँग त्यो खर सुकिसकेपछि अष्टमी, नवमी र दशमी 3 दिनसम्म त्यो खरलाई 3 पोयाका रूपमा डोरी बाटिन्छ अथवा तोरण बाटिन्छ। यसरी बाटिएको तोरणलाई एकादशीका दिनमा विधिवत रूपमा पूजा गरेर हर्षोल्लासका साथमा पारिपट्टि रहेको जङ्गलमा एक टुप्पा पुर्याएर जङ्गलमा बाँधिन्छ र यो तिनाउ तारेर अनि सिद्धबाबा मन्दिरमा ल्याएर अर्को टुप्पा बाँधिन्छ। सिद्धबाबा मन्दिरदेखि पारिपट्टिको भित्ता जुन छ, तिनाउ पारीको भित्ता जुन छ, यसको दूरी लगभग 400 हात बराबरको रहेको छ र हामीहरूले प्रतिवर्ष त्यो खरको डोरीलाई 400 हात लामो बाट्ने गर्छौँ। र यो सिद्धबाबा मन्दिरसम्म त्यो डोरी ल्याइसकेपछि त्यो डोरी बाँध्नुभन्दा, त्यो तोरण तार्नुभन्दा अगाडि तोरणलाई राम्रोसँग सिँगारिन्छ। फुलहरू उनेर, ध्वजा पताकाहरू लगाएर, चुनरीहरू लगाएर देख्दामा पनि अत्यन्तै आकर्षक बनाएर त्यो तोरणलाई तारिनेछ। मैले त्यो तोरण तार्दै गरेको भिडियो पनि यसभन्दा पछाडि राख्नेछु, यहाँहरूले हेर्नुहुनेछ। र दर्शकवृन्द, हजुरहरूले पनि यदि आफ्नो मनोकांक्षा परिपूर्ण गर्नका निम्ति भगवान सिद्धबाबामा आएर तोरण तार्ने इच्छा भयो भनेदेखि यहाँहरूले पहिल्यै खबर गरेको खण्डमा तोरण यहाँ निर्माण पनि गरिदिने व्यवस्था रहनेछ भने यहाँहरूले स्वयं आफूले पनि तोरण निर्माण गरेर ल्याएर चढाउन सक्नुहुनेछ। विशेष गरेर लक्ष्मी नारायण भगवान सहित भगवान सिद्धबाबाको पूजा गरेर तोरण तारिनेछ र सो तोरण तार्ने कार्यक्रममा सबैजना उपस्थिति हुनुहोला भन्दै निमन्त्रणा समेत गर्नुहुन्छ मन्दिरका मूल पुरोहित हरिबोधिनी एकादशीको उपलक्ष्यमा कार्तिक 15 गते शनिबारका दिन सिद्धबाबा मन्दिरको तिनाउ नदीमा तोरण तार्ने कार्यक्रम छ। तोरण तार्ने कार्यक्रम अन्तर्गत लक्ष्मी नारायण भगवानलाई, सिद्धबाबालाई, सम्बन्धित 33 कोटी देवताहरूलाई सम्झेर हामी तोरण बाटिरहेका छौँ। किन भगवानको लागि मालाको रूपमा यो तोरण बाटेर फुलपातीहरू, ध्वजाहरू, यसमा चुनरीहरू लगाइदिएर यही तल हाम्रो सिद्धबाबा मन्दिरको नजिकै तिनाउ नदीमा तोरण तार्ने कार्यक्रम छ। त्यो कार्यक्रममा सबै सहभागी भएर पुण्य कमाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। जय सिद्धबाबा। यसमा यो 3वटा डोरा छन्, 3वटा डोरा बनाइया छ। यो 3वटा डोरा जो बनाउनुको कारण के रहेछ गुरु? 3वटा डोरा भनेका त्यसमा ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती सहित सत्व रजतम सहित एक किसिमको तोरणमा पनि 3टा सरा रहेका हुन्छन्, जसले सत्व रजतम सहित सम्पूर्ण भगवानहरूको दर्शन पनि पाइने हुनाले सबै परिवारमा शान्ति
प्रगति र मोक्ष गति प्राप्ति हुने खालको प्राचीन कालदेखि तोरण बाटेर हामीले सिद्धबाबा मन्दिरको तिलोत्तमा गङ्गामा तोरण तार्ने चाहिँ गरिरहेका छौँ। यो तोरण तार्ने कार्यक्रममा सबै आउनुलाई भने हार्दिक निमन्त्रण गर्दछौँ। जय सिद्ध बाबा, जय भोले बाबा। दर्शकवृन्द, यसरी बाटिएको यो तोरणलाई एकादशीका दिनमा धुमधामसँग पूजा गरेर तोरणलाई तिनाउ नदीमा तारिनेछ। त्यो दृश्य हेर्नका लागि नजिकमा हुनुहुन्छ भने यहाँहरू स्वयं उपस्थिति हुनुहोला र टाढा हुनेहरूका लागि मैले अर्को भिडियो बनाएर अवश्य पनि राख्नेछु। भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। जय सिद्ध बाबा, जय सिद्ध बाबा।